योसँग कुनै नीति छैन। सरकार आफ्नो लाज उसको कट्टु खुस्किसकेको छ। त्यसकारण आफ्नो लाज बचाउनलाई अनेक कुराहरू ल्याएर हामीलाई अभियोग मात्र लगाएको। 1 अरबको चलखेल भइरहेको छ र 1 अरबसम्म भोलि कलेक्सन गर्छु कमिटमेन्ट गर्ने, अहिले आधा पैसा दिएर भोलि 1 अरबको कमिटमेन्ट गर्ने एउटा दलाल, एउटा भ्रष्ट र विदेशी दलाल अहिले अब कुलमान सिंहको ठाउँमा जान्छ। कुलमान सिंहले लोड सेडिङ अन्त्य गर्यो भने म झुन्डिन्छु, म आफै झुन्डिन्छु, आत्महत्या गर्छु भन्ने काफ्ले जस्ता मानिसहरूलाई अब फेरि यहाँ ल्याउन खोजिँदैछ। लोड सेडिङ हुँदो रहेनछ यो देशमा, यो देशको बिजुलीले पुग्दो रहेछ भन्ने थाहा भयो र त्योभन्दा अगाडिका जो सिइओ थिए ती सबैलाई झुन्ड्याउनु पर्छ। यिनका मात्र सम्धि छैनन्, फेरि प्रचण्डका पनि सम्धि छन्। प्रचण्डका सम्धि पनि कहीँ एक ठाउँ राम्रो पद ओगटेर बसेका छन्। यिनीहरूले राख्दैनन्। पहिलो कुरा हामीलाई अहिले नै थाहा छ मलाई, यिनीहरूले कुलमान सिंहलाई राख्दैन। 100% म विश्वस्त छु। दर्शकबिन नमस्कार, हामीसँग समसामयिक विषयवस्तुमा कुराकानी गर्नको लागि आज फेरि पनि पुण्य प्रसाईजी हाम्रो साथमा हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ pnp4.com मा। धन्यवाद सर। आराम हुनुहुन्छ? ठिक छ सर, एकदम राम्रो छ। अब अहिले हामी लकडाउन पश्चात फेरि पनि निषेधाज्ञाको समयमा छौँ। यसले गर्दा तपाईँहरूको अभियानमा अलिकति धक्का पुगेको होइन? धक्का पुगेको छैन। यो हामी कस्तो भने अस्ति पनि हामी सामाजिक सञ्जाललाई नै बढी प्रयोग गरिरहेका थियौँ, अहिले पनि हामी प्रचारात्मक रूपमै अगाडि बढिरहेका छौँ। त्यस कारणले हामी संसारभरिबाट अब अहिले जोड्ने भनेको सामाजिक सञ्जालै हो। हिजोको समयमा एक ठाउँ मान्छेलाई भेट्नलाई पनि 5 घन्टा 10 घन्टा हिँडेर जानु पर्थ्यो भने अहिले विदिन 1 मिनटभित्रमा मानिस भेट्न सकिन्छ। त्यस कारण अहिले अझ सजिलो चाहिँ भएको छ। हामीलाई लकडाउनले अझ सुविधा चाहिँ दिएको छ प्रचार प्रसार गर्नलाई र मान्छेहरूलाई बुझाउन, हाम्रो बारेमा, हाम्रो दर्शन के हो, हाम्रो आइडियोलोजी के हो, सचेत नेपाली जुन पार्टी बन्दैछ अब यसले के चाहन्छ, कस्तो देश बनाउन चाहन्छ, यो बुझाउन अहिले हामी लागि परेका छौँ। त्यस कारण यसको पनि हामी म्याक्सिमम देश र जनताको लागि सदुपयोग गरिरहेका छौँ। होमवर्कमा टाइम स्पेन्ड गरिरहनु भएको छ, जोडिरहेका छौँ र हामी हाम्रा कुराहरू सम्झाइ पनि रहेका छौँ, बुझाइरहेका छौँ। अब तपाईँ अभियन्ताहरू है, मैले तपाईँलाई मात्रै भनिनँ, सबै अभियन्ताहरूलाई एउटा आरोप के लाग्ने गरेको छ भने जुन लकडाउनको समयमा तपाईँहरूले बारम्बार कार्यक्रमहरू गर्नुभयो, त्यसले गर्दा कोरोना चाहिँ भुसको आगो जस्तै काठमाडौँमा सल्कियो भन्छन् नि, के हो यो त मजाक गरेको होला तपाईँले? मजाक क्वेसन जस्तो भयो। होइन, यस्तो हुँदैन। यो के हो भने मुख्य कुरा कोरोना पहिल्यैदेखि भित्री रूपमा सल्किरहेकै छ। हेर्नुहोस्, यहाँका अभियन्ताहरूले कार्यक्रम गर्ने भनेको त महिना दिनमा 2 महिनामा एउटा 2टा कार्यक्रम गरिन्छ। त्यो पनि सबैले मास्क लगाएकै हुन्छन्, होइन, सेनिटाइजर प्रयोग गरेकै हुन्छ सबैले। त्यो फेरि खुला ठाउँमा हुने हो, कुनै बन्द कोठामा हुने पनि होइन। त्यसकारण त्यहाँबाट होइन। यो सरकारको चरम लापरवाही र सरकारका अरिगालहरूले यो आफ्नो बचाउ गर्नको लागि हामी अभियानकर्ताहरूलाई, हामी जो अब यो देशका नागरिकहरूलाई सुसूचित र सचेत गराउन भनेर अघि हिँडिरहेका छौँ, अघि बढिरहेका छौँ। हाम्रा आवाजहरूलाई जनताप्रति नकारात्मक बनाउनको लागि उनीहरूले चालेको यो हल्ला मात्र, उनीहरूले चलाएको हल्ला हो। यसमा विश्वास गर्ने कुनै पनि आधार छैन। यो सरकारको कमजोरी हो, सरकारको लापरवाही हो। यो सरकारले एकजना हुँदाखेरि पनि, एकजना कोभिड-19 को रोगी हुँदाखेरि जुन नीति यसले ठिक ढङ्गले ल्याउन सकेन, अहिले आज 32,000, आज 33-34,000 पुगिसक्दा पनि योसँग कुनै नीति छैन। सरकार आफ्नो लाज उसको कट्टु खुस्किसकेको छ। त्यसकारण आफ्नो लाज बचाउनलाई अनेक कुराहरू ल्याएर हामीलाई अभियोग मात्र लगाएको, यो केही पनि। सिमानाको मुद्दामा सशक्त आवाज निकाल्नु भयो, तपाईँहरूले एमसिसीको मुद्दामा पनि निकाल्नु भएको थियो, तर आम सर्वसाधारणहरूको मुद्दामा चाहिँ खोइ त सचेत नेपाली बोलेन नि त। आम सर्वसाधारणको कुन मुद्दा हो? आज सर्वसाधारणले खान पाएका छैनन् सर, निषेधाज्ञा भनिएको छ। आज उहाँहरूलाई ब्याङ्कले पेलेको छ, मजौला व्यवसायहरू डुब्ने अवस्थामा छन्, धेरै मान्छेहरू त आत्महत्या गर्नुपर्ने अवस्थामा पुगेका छन्। सरकारले त घरभित्र थुन्देर आफ्नो दायित्व पुरा गरेको छ, तर जनताहरूको बाँच्न पाउने अधिकार चाहिँ हनन हुँदैछ नि। हो, यो नबोलेको होइन, हामी यसैमा बोलिरहेका छौँ। सबैभन्दा बढी हामीले बोल्ने विषय नै अहिले यही हो। अब तपाईँले मेरो आवाज सुन्नुभएको भए तपाईँले मैले कोभिड-19 को बारेमा सुरुदेखि नै सुरुको समय जब यो पहिलोचोटि एकजना मात्र देखिएका थिए, त्यो बेलादेखि मैले झन्डै 50वटा भन्दा बढी भिडियो यो कोभिड-19 को बारेमा मात्र मैले आवाज दिएको छु। हेर्नुहोस्, 50वटा भन्दा बढी आवाज सचेत नेपालीको तर्फबाट मैले बोलेको छु। त्यसकारण नबोलेको होइन, बढीभन्दा बढी बोलियो। अब समयले के ल्यायो भने यो सरकार जति बोले पनि हामी जति कराए पनि, हामी अभियन्ताहरू, हामी पार्टी बनाउँछौँ, हामी त अब पार्टी पनि बन्दैछौँ, त्यही भएको कारणले पनि हामी बोलेर यो सरकारलाई, जनताहरूलाई केही छिन सचेत गराउने हो। कान ठाडा पार्ने भन्दा बढ्ता केही पनि हुँदो रहेनछ। हामीले बोलेको आवाजहरूले जनताका कान ठाडा हुने रहेछन्, उनीहरूको माइन्डमा पनि हामीले घुसाउन सकिरहेका छैनौँ, नागरिककै अन्तरात्माभित्र पनि हाम्रा आवाजहरू पुर्याउन सकिरहेका छैनौँ भने यो सरकारले त सुनेकै छैन, सुन्दैन। त्यसकारण
यो अब हामीले चाहिँ गर्न के हो खोजेको भने हामी अब सिधै पार्टी बन्ने हो। पार्टी बनेर अब नागरिकहरूलाई हामी अब अभियान सभियान भनेर यो गरेर हिँडिरह्यौँ भने यो सरकारलाई अझ यिनीहरूलाई त यसो कराइदियो, 1-2 दिन करायो, अलिक दिन पछाडि त्यही बाँसकोटा 70 करोड खानेहरू त्यही निस्किन्छन्, तिनै बाँसकोटाहरू निस्किन्छन् र फेरि अब म चुनाव जितिहाल्छु नि म भन्छन्। अब हामीले छोडौँ न, मन्त्री बन्दै हुनुहुन्छ, मन्त्री बन्छु, यिनी प्रधानमन्त्री नै बन्छन् भोलि, यस्तै भ्रष्टहरू नै बन्ने हो यो देशमा। त्यसकारण यो सिस्टम हुइन्जेल यस्तै मानिसहरू मात्र जाने भयो। त्यसकारण अब हामीले के भनेको भने अभियान भनेर बाहिर यो घरमा केही चेन्ज गर्नु छ भने, घरभित्र चेन्ज गर्नु छ भने बाहिर कराएर मात्र, बाहिर धुलो टकटकाएर परिवर्तन नहुँदो रहेछ। त्यसकारण हामीले सर्वपहिचानवाद भनेर हामीले के गर्न खोजेको भने हामीले युवाहरूलाई सिधै अब यो सिस्टमभित्रै घुसाएर लिएर जाने भनेर हामीले युवाहरूलाई सक्रिय गराउने पार्टी बनाएर अब हामी सिधै राजनीति गर्ने र यिनीहरूको अखाडामा यिनीहरूका नियममा खेलेर यिनीहरूलाई पछार्ने र जनताहरूलाई विश्वास दिलाउने भन्ने हामी त्यो लाइनमा अगाडि बढेका छौँ। त्यसकारण अब हामीले गर्ने भनेको चाहिँ अब कराउने मात्र होइन, हामी परिवर्तनको लागि सिधै भित्र घुस्ने हो। ओके, अब यति बेला सामाजिक सञ्जालमा एउटा विषय एकदमै चर्चामा छ, विशेष गरी नेपाल विद्युत प्राधिकरणका कार्यकारी प्रमुख कुलमान घिसिङको कार्यकाल सकिन लागे पछाडि अब नयाँ चाहिँ पदाधिकारी राखिने भन्ने चर्चाले एकदमै स्थान पाएको छ होइन। कुलमान घिसिङलाई फेरि दोस्रो कार्यकाल पनि थपिनुपर्छ भन्ने माग उठेको छ। यसमा म सचेत नेपाली अभियानको चाहिँ के धारणा छ? हाम्रो स्पष्ट धारणा छ, यिनीहरूले कुलमान सिंहलाई राख्दैनन्। कुलमान सिंहको ठाउँमा यिनीहरूले पैसाको मुठो जसले यिनीहरूलाई दिन्छ यिनीहरूको पार्टी चलाउनको लागि त्यसलाई ल्याएर राख्छन् र यो 1 अरबको चलखेल भइरहेको छ र 1 अरबसम्म भोलि कलेक्सन गर्छु कमिटमेन्ट गर्ने, अहिले आधा पैसा दिएर भोलि 1 अरबको कमिटमेन्ट गर्ने एउटा दलाल, एउटा भ्रष्ट र विदेशी दलाल अहिले अब कुलमान सिंहको ठाउँमा जान्छ। त्यसकारण यसमा हामी विश्वस्त छौँ र मलाई त एक रत्ती पनि विश्वास छैन। म त चाहन्छु कुलमान सिंह अब त्यहाँ झुन्डिरहनु पर्दैन। कुलमान सिंह अब तर कुलमान सिंहलाई राजनीतिमै ल्याउनुपर्छ भन्ने हाम्रो चाहना छ। हामी सचेत नेपालीको त अझ यस्ता मानिसहरू हामी जोड्दैछौँ पनि, कुलमान सिंह जस्ता र अरू जति पनि एउटा राम्रो मानिसहरू छन् तिनीहरूलाई जोडेर हामी राजनीतिमा लिएर जान खोज्दैछौँ, एउटा कुरा छ। र अर्को कुरा, कुलमान सिंह जहाँ हुनुहुन्छ त्यहाँ उहाँले आफ्नो पर्फर्मेन्स एकदमै गुड दिनुभएको छ, तर उहाँलाई अब यस्ता दलालहरूले जो यो देशमा लोड सेडिङ, यो देशको अन्त्य भयो भने त कुलमान सिंहले लोड सेडिङ अन्त्य गर्यो भने म झुन्डिन्छु, म आफै झुन्डिन्छु, आत्महत्या गर्छु भन्ने काफ्ले जस्ता मानिसहरूलाई अब फेरि यहाँ ल्याउन खोजिँदैछ र काफ्ले नआए पनि त्यस्तै मानिस अर्को आउँछ। त्यसकारण यस्तो भन्नेहरूलाई हिजो म त के भन्छु भने जुन कुलमान सिंह आउनुभयो, कुलमान सिंह आएर टिकाको भोलिपल्ट उहाँले तिहारको बेलामा यो देशको लोड सेडिङ अन्त्य गर्नको लागि तिहारसम्ममा उहाँले त्यो देखाइसक्नु भएको थियो र टिकाको भोलिपल्ट लोड सेडिङ हुँदो रहेनछ यो देशमा, यो देशको बिजुलीले पुग्दो रहेछ भन्ने थाहा भयो र त्योभन्दा अगाडिका जो सिइओ थिए ती सबैलाई झुन्ड्याउनु पर्थ्यो, त्यो अवस्था गर्नु पर्थ्यो र त्यो काफले तीभन्दा अगाडिका सिइओहरूलाई झुन्ड्याइसकेका हुनुपर्छ। तिनीहरूले कति भ्रष्टाचार गरेका छन्, यो देशका जनताहरूलाई लोड सेडिङ भनेर यो आक्रान्त बनाएर यो दुःख दिएर यिनीहरूले जनतालाई गिजोलेर जनतालाई दुःख दिएर यिनीहरूले पैसा बटुलेका थिए, यो देशमा मोज मस्ती गरेका थिए र त्यसकारण अब पनि एकदमै स्पष्ट हुनुहोस्, अति सहनुसम्म सहिसके भ्रष्टहरूले अब कुलमान सिंहलाई सहन सक्दैनन्। त्यसकारण कुलमान सिंहलाई निकाल्छन्, यसमा यी दलहरू पनि लाग्छन्, यी पार्टीहरू लाग्छन् र कुलमानलाई हटाउँछन्। तर कुलमान घिसिङले होइन, नेपालको लोड सेडिङ चाहिँ भारतले चाहिँ हटाइदिएको हो भन्छ नि। हिउँदमा 600 मेगावाटभन्दा बेसी र बर्खामा 350 मेगावाटभन्दा बेसी चाहिँ अझै पनि विद्युत भारतबाटै आउँछ। भारतले विद्युत नदिने हो भने अझै पनि नेपाल लोड सेडिङको चपेटामा पर्ने चान्सेस छ भन्छन् नि। छ, किन छैन, त्यो छ। तर त्यसलाई पहिला पनि आउँथ्यो नि त, त्यो सबै जति अहिले बिजुली आएको छ इन्डियाबाट त्यो मुकेश काफ्लेका पालामा पनि आउँथ्यो, त्योभन्दा अगाडि पनि आउँथ्यो। तर यिनीहरूले लोड सेडिङ अन्त्य गरेका थिएन, यिनीहरू त जेनेरेटरको पैसा खाएर बसेका थिए। यिनीहरूलाई त 18 घन्टा यो देशमा लोड सेडिङ गरे। यो सम्झिँदा अहिले त साँच्ची भन्ने हो भने यिनीहरूलाई घरबाट, त्योभन्दा अगाडिका सिइओहरूलाई घरबाट थुतेर ल्याएर यिनीहरूलाई झुन्ड्याउनु पर्ने हो। यस्ता गद्दारहरूले यो देश बिगारेको थिए र अहिले यिनीहरू दोष दिन्छन् इन्डियाले गर्दा। यो बिचमा यिनीहरूले हाइड्रो पावर कति बनाए यत्रो समयमा, अहिलेसम्म यो देशमा यी सारा समस्याहरू बिजुली यिनीहरू बेच्ने कथा सुनाएर बस्छन् यो देशका जनतालाई बिजुली बेच्छु भनेर। उसो त कुलमान घिसिङले पनि 1 मेगावाट पनि बिजुली थप्ने प्रयास गरेका छैनन् भन्छन् नि। किन गरेका छैनन्? धेरै ठाउँमा उनले काम गरेका छन्। ठुला परियोजनाहरू जुन इन्डियाले ओगटेर बसेको छ ती परियोजनाहरू मात्र रोकिएका छन् र इन्डियाले कुनै पनि यहाँका ठुला हाइड्रो पावरहरूलाई
चल्न दिँदैन, बनाउन दिँदैन। यदि यो सरकार यस्तै खालका दलालहरूको सरकार बनिरह्यो भने यहाँका कुनै यी साना 2-4 मेगावाटका कुराहरू चलिरहन्छन्, अरू कुराहरू बन्न दिँदैन। इन्डियनहरूले क्याप्चर गरेर राखेका छन्। तपाईँ अप्पर कर्णाली हेर्नुहोस् या अरुण तेस्रो पनि बल्ल अहिले भर्खर त्यो पनि इन्डियाले लिएको छ। त्यो अरुण तेस्रो भनेको हेर्नुहोस्, यो देशमा आजभन्दा 25 वर्ष अगाडि बिजुलीको समस्या सुल्झिन्थ्यो यदि अरुण थर्डलाई हामीले ल्याउन सक्यो भए। तर माधव नेपाल जस्ता गद्दार इन्डियन दलालहरूले त्यो रोके। यिनीहरूले रोके र रोकेको यिनको कारणले गर्दाखेरि रोकियो र आज पनि 20-25 वर्ष पछाडि हामी लोड सेडिङ अन्त्य हुँदाखेरि ताली बजाउनु पर्ने अवस्था छ। फेरि लोड सेडिङ हुन्छ भनेर डराउनु पर्ने अवस्था छ। यो अवस्था छ। त्यसकारण यो देशका जलस्रोत मन्त्रीहरू जहिले, ऊर्जा मन्त्रीहरू जहिले इन्डियाका दलालहरू बनेका छन्। यो देशका प्रधानमन्त्रीहरू इन्डियाका दलाल बनेका छन्। इन्डियाको संरक्षणमा यहाँका प्रधानमन्त्री बनिरहेको अवस्था छ। जङ्गबहादुरको पालादेखि अहिलेसम्म दक्षिणको चाकरी गरेर चाप्लुसी गरेर प्रधानमन्त्री बन्ने, शक्तिमा बन्ने जुन प्रचलन छ त्यो नहटाइन्जेलसम्म यो देशका कुनै पनि समस्याहरू सुल्झिँदैनन्। र इन्डियासँगको पुरा सम्बन्धमा एकचोटि पुनर्विचार गरेर हामीले उसँगका जति पनि ऊ डिपेन्डेन्ट हुने परिपाटी छ यो पुरै रोकेर हामीले स्वतन्त्र रूपमा हरेक ठाउँमा निर्णय गर्न सक्ने अवस्था भयो भने अनि मात्र यो देशका समस्याहरू, चाहे विद्युतका हुन् चाहे अरू कुनै पनि समस्या हुन्, कृषिकै समस्या पनि किन हुन्। अहिलेसम्म एउटा मल कारखाना खोलेको तपाईँलाई थाहा छ? यिनीहरूले खोल्न सक्दैन थियो एउटा मल कारखाना। अहिले मल आउने बेलामा, खेतमा मल चाहिनु पर्ने बेलामा यी दलालहरू 700 रुपियाँ बोराको मललाई 2100 रुपियाँ लिएर किसानलाई ठगिरहेका छन्। यो देशमा त जहाँ सुकैबाट लुट्ने सिवाय यिनीहरूको दिमागमा केही पनि आउँदैन। यिनीहरूले पुरै सिस्टम लुट्नको लागि बनाएका छन्। त्यसकारण यो सबै परिपाटी अन्त्य गर्नको लागि नै हो सचेत नेपाली कराएको र सचेत नेपालीले बोलेको र सचेत नेपालीले हामीलाई विश्वास गर्नुहोस् एकपटक। र यो देशको शक्तिमा अब युवा शक्ति पुग्नुपर्छ र यी पुराना पार्टीहरूलाई पुरै किनारा नलागिकन यो देशमा परिवर्तन आउनेवाला छैन। अब कुलमान घिसिङलाई हटाइयो भने फेरि पनि नेपालमा लोड सेडिङ हुन्छ जस्तो लाग्छ? हुन्छ। कुलमानलाई हटाउनु भनेकै लोड सेडिङ गर्नको लागि हो। लोड सेडिङ गर्नु भनेकै फेरि जेनेरेटर बेच्नको लागि हो, ब्याट्री बेच्नको लागि हो। किनभने यिनीहरूलाई अरबौँको कमिसन चाहिएको छ। अनि अरू केही अप्पर कर्णाली जस्ता, केही अरू बुढी गण्डकी जस्ता केही अरू परियोजनाहरूमा पनि यिनीहरूको आँखा लागेको होला। यी सबै अरबौँको खेल खेल्नको लागि यो सब दुष्चक्र यिनीहरू बनाइरहेका छन्। र यो दुष्चक्र तोड्नको लागि नेपाली नागरिकहरूले जुन आवाज उठाइरहनु भएको छ यो आवाजलाई सलाम गर्नुपर्छ। संसारभरिबाट एउटा राम्रो काम गर्ने मानिसलाई कसरी साथ दिँदो रहेछ यो पनि यी दुनियाँले देखेको छ। तर यिनीहरूले यो सामाजिक सञ्जालबाट यहाँ राख्ने हो र भनेर यिनीहरूले जनताको कुरा सुन्नेवाला छैनन्। यिनीहरूले कुलमानलाई हटाउँछन् र एउटा दलाल भ्रष्ट कुनै सम्धिहरू नै आउनेछन्। कोही बुहारीहरू आउन सक्छन्, कुनै ज्वाइँ सालासाली कोही आउन सक्छन्, साडुदाई साडुभाइ पनि आउन सक्छन्। अर्थात् त्यति आएनन्, आफ्नो नाता गोता भन्दा छेउछाउको मान्छे आएन भने पैसा दिएर ल्याउने हो। र यिनीहरूले पैसा अरबौँको चलखेल गरेर एउटा दलाल भ्रष्ट मान्छेलाई लिएर आउँछ। ओके, अब हिजो भर्खरै उप प्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलको एउटा विज्ञप्ति जारी भयो। सुनियोजित तरिकाले मेरो चरित्र हत्या गरिँदैछ। अब यो सन्धि काण्डमा जोडेर हुँदै नभएको कुरा चाहिँ मेरो बारेमा कुराहरू ल्याइयो भन्यो। तपाईँ अलिकति किताबहरूमा होइन विगतका कुराहरूमा ऐतिहासिक कुराहरूमा पनि एकदमै महत्त्वपूर्ण काम गर्दै आउनुभएको मान्छे, किनभने तपाईँको आफ्नै किताबखाना पनि छ होइन। ईश्वर पोखरेलको यो पानी ट्याङ्की काण्ड के हो खास? अब हेर्नुहोस्, यो सबै काण्डको बारेमा त मलाई स्पष्ट ज्ञान छैन। अब यिनले के लुकाका थिए यिनका छोराले भन्ने कुरा धाइरहेकै छ होइन। अब यसमा मैले सिधा अभियोग लाउन मिल्दैन, किनभने प्रामाणिक थियो त्यो तत्कालीन समाचारहरू, किनभने हामी नेपालमा थिएनौँ, त्यो हिसाबले पनि मैले तपाईँलाई सोधेँ। प्रामाणिक कुरा नभइकन म यो भन्न सक्दिनँ। त्यसकारण सिस्टमको कुरा मात्र मैले गर्छु। अहिले तपाईँको सिस्टमको कुरा चाहिँ के हो भने अहिले सन्धिहरू छन्। यिनका मात्र सन्धि छैनन्, फेरि प्रचण्डका पनि सन्धि छन्। प्रचण्डका सन्धि पनि कहीँ एक ठाउँ राम्रो पद ओगटेर बसेका छन्। यिनका दाजुभाइ साडुभाइहरू सबै यिनीहरू अहिले यो नेपोटिजमको जुन कुरा छ झन्डै 500 जति यिनीहरूका नातागोताहरू यिनीहरूले वरिपरि राखेका छन्। यो मन्त्री र प्रधानमन्त्री अनि यो हाइकमान्ड जुन पार्टीका हाइकमान्डका वरिपरिका मानिसहरू 500 देखि 1000 छन्। यिनीहरूले पुरै सत्ता क्याप्चर गरेका छन् यो देशमा। र यिनीहरू र यिनका सन्धि भन्नुहोस्, यिनका सन्धि 7 पटक 10 यो सिस्टम कसरी यिनीहरूले मिलाएका छन् पहिलो कुरा यसमा जानुहोस्। तपाईँ सिस्टम यिनीहरूले कसरी मिलाएका छन् भने तपाईँ जहाँ पनि हेर्नुहोस्, जुन पनि क्षेत्रमा जानुपर्ने ठाउँ हुन्छ, चाहे वाणिज्य ब्याङ्कको कुरा गर्नुहोस् या प्रेस काउन्सिल, तपाईँहरूकै प्रेस काउन्सिलको कुरा गर्नुहोस् या अख्तियार भन्नुहोस्, कुनै पनि ठाउँमा तपाईँ जानुहोस्, त्यहाँको विधान पल्टाएर हेर्नुहोस्, 45 वर्षदेखि माथिको हुनुपर्छ भने हुन्छ पहिले
45 वर्ष 50 वर्ष माथिको हुनुपर्छ भनेको अनि कि भूपू न्यायाधीश भन्या हुन्छ कि भूपू कर्मचारी भन्या हुन्छ कुनै यति वर्ष काम गरेको भन्या हुन्छ यो भनेको सबै बुढाहरूलाई ल्याउने परिपाटीको लागि गरिएको बुढाहरूलाई कसरी स्थापित गर्ने त्यतिभन्दा बढी यिनीहरूले नियम बनाएकै छैन किनभने यी कर्मचारीहरूले यसरी दलाली गरेर यी सबै ठाउँमा नियम बनाएका छन् कि यी भोलि आफूलाई जानको लागि मात्र नियम बनाएका छन् र पुरा सिस्टम यस्तै सम्धिहरू यस्तै बुढाखाडा थोते बुढाहरू जसलाई रिटायर भएर अहिले यिनलाई त साँच्चै भन्ने हो भने एउटा घरको नोकरले पनि विश्वास नगर्ने खालका मानिसहरू यिनीहरू अहिले सत्ता ओगटेर बसेका छन् यी सबै क्षेत्रमा त्यसैले हामीले सचेत नेपालीले के चाहेको हो भने अब सचेत नेपालीले सरकार बनाउने पोजिसन भनौँ हामीलाई नागरिकले विश्वास गर्नुभयो भने हामी चाहिँ त्यो जुन 45 वर्षदेखि माथिका भनेको छ त्यो सबैलाई हटाएर ती विधानहरू सबै चेन्ज गरेर 45 वर्षदेखि मुनिकाले मात्र त्यो पदहरू दिनको लागि हामी तयारी गर्ने हामी त्यो किसिमका विधानहरू त्यो किसिमका ऐनहरू संशोधन गर्ने भन्ने हाम्रो सोच छ पहिलो कुरा र यहाँको भ्रष्टाचार गर्न यी कुनै अनि अर्को कुरा के हुन्छ भने यी सबै आयोगहरू यी बकमफुस हिसाबला दलालहरूले जागिर खाने ठाउँ बनाएका छन् यिनीहरू एउटा काम कुनै आयोगले गर्दैन यो आयोग निर्वाचन आयोग र मानव अधिकार आयोग यो दुईटा आयोगदेखि बाहेक सबै आयोग खारेज गरिदिए हुन्छ कामै छैन यी आयोगको एउटा आयोगको पनि काम छैन यी सबैको भर्ती केन्द्र आफ्ना पार्टीका दलालहरूलाई भर्ती केन्द्र मात्र हुने यिनीहरूबाट केही काम पनि हुँदैन त्यसकारण त्यो मानव अधिकार आयोग पनि त्यो काम गर्ने चिज त त्यो पनि होइन मेरो विचारमा त त्यो पनि काम गरिरहेको छैन त्यसकारण यी सबैले सिस्टम मिलाएका छन् आफूले खानको लागि यो तोड्नको लागि अब युवाहरू एकजुट भएर तपाईँ मन्त्री प्रधानमन्त्री बन्नलाई होइन तपाईँ कुनै आयोगको अध्यक्ष उपाध्यक्ष बन्नलाई होइन एकपटक यो देश चेन्ज गर्नको लागि हामीसँग जोडिनुहोस् हामी मिलेको खण्डमा यी दलालहरूले भोट पाएर जितेका हुन् यिनीहरू सत्तामा शक्तिमा छन् भने तपाईँकै एक भोटले हो त्यसकारण यो एक भोट बचाएर राख्नुहोस् अब एउटा शक्ति हामी आफै बनाऊ युवाहरूको शक्ति र युवाहरूलाई हामी सिधै राजनीतिदेखि लिएर हरेक क्षेत्रमा युवालाई पुर्याउने गरी एउटा सिस्टम बिल्डअप गरौँ त्यसको लागि हामी लडौँ र युवाहरू संसारभरिका युवाहरूलाई म यसको लागि चाहिँ हार्दिक रिक्वेस्ट गर्छु अब कुलमान घिसिङलाई यदि हटाइयो भने अथवा यो सरकारले पुनर्नियुक्ति दिएन भने तपाईँहरू आन्दोलनमा उत्रिनुहुन्छ हामी आन्दोलनमा उत्रिएर कामै छैन हेर्नुहोस् आन्दोलनमा उत्रिएर किन काम छैन भने यिनीहरूले राख्दैनन् पहिलो कुरा हामीलाई अहिले नै थाहा छ मलाई कि यिनीहरूले कुलमान सिंहलाई राख्दैन 100% म विश्वस्त छु यिनीहरूले कुलमान सिंहलाई राख्दैनन् र हामीले गर्नेको आन्दोलनको पनि कुनै अर्थ हुँदैन यो पनि मलाई थाहा छ किनभने यिनीहरू जनताको कुरा यिनीहरू सुन्दैन जनदबावलाई व्यवस्था गरिन्छ सिधै गरिन्छ यिनीहरूले जनताको कुनै पनि कुरा सुन्नेवाला छैनन् चाहे यहाँ रगतको खोलो बगोस् त्यसकारण अब हामीले एउटा नयाँ विद्रोहको तयारी गर्नुपर्छ कुलमान सिंहलाई बचाउने मात्र होइन अब हामीले कुलमान जस्ता इमान्दार मानिसहरू सबै नै केवल कुलमान होइन कुलमान र कुलमानहरू अरू जति पनि यस्ता इमान्दार मानिसहरू छन् यिनीहरूलाई खोजी हामीले राम्रो ठाउँमा पुर्याउने त्यो ठाउँमा पुर्याउने र यस्ता मानिसहरू जो छन् भने तिनीहरूलाई बचाउनको लागि अब नयाँ शक्तिले एउटा हामी अब विद्रोहको तयारी गर्नुपर्छ र नयाँ शक्ति स्थापित गर्नुपर्छ र यो सरकार भरसक यो सरकार गिराएर सडकैबाट फालेर हुन्छ सकिन्छ यो सरकारलाई सडकबाट फालेर हामीले मध्यावधि निर्वाचनको लागि यो सरकारलाई दबाब दिनुपर्छ एक दोस्रो कुरा अहिले जुन जनतामा अघि तपाईँले भन्नुभएको जस्तो जुन आक्रान्त छ समाज नागरिकहरू भोकै हुनुहुन्छ जनताहरूलाई खानको लागि छैन हरेक घरमा डिप्रेसनका बिमारीहरू भइसकेका छन् हेर्नुहोस् हरेक पेनिक अट्याक हरेक घरको बच्चाहरूमा पेनिक अट्याक देखिन थालेको छ तपाईँ 13, 14, 16 वर्षको उमेरको मानिसहरूमा यो देखिन थालेको छ एक किसिमले पुरा देश विक्षिप्त बनिरहेको छ पागलपनमा देश छ यो कुनै पनि बेला कुनै पनि एउटा झिल्का गलत तरिकाले सल्कियो भने यो यहाँ यिनै एकअर्का बीच काटमार सुरु हुन्छ किनभने यिनीहरूले यी सत्ता आफ्नो सत्ता जोगाउनको लागि हामीमा लडाउनको लागि पनि यिनीहरू खेल गरिरहेका छन् जातिगत युद्धहरू गराउनेदेखि लिएर यिनीहरूको सबै तयारी छ किनभने यिनीहरू जसरी पनि त्यहाँ झन्डा जलाइएको पनि यही पार्टीहरूले जलाउन लागेको हो त सिकाएको त यही केपी ओलीले त हो नि केक काटेर खाने कोही यहाँ झन्डाको कट्टु बनाएर लाउने यी सबै सिकाएको त यिनीहरू होइन यिनीहरूले सिकाएको र ती युवाहरू यिनीहरूबाटै बुढाथोकीलाई केपी ओलीले सिकायो होला नि त कस्तो कुरा तिर्सना बुढाथोकीलाई त्यो झन्डाको कट्टु बनाएर लाउन केपी ओलीले सिकायो होला नि त होइन यस्तो कुरा हो तपाईँ यो सिक्ने भन्ने कुरा के हो भने तपाईँले पहिला कुरा के बुझ्नुपर्छ भने तपाईँ एउटा बच्चाले घरको बच्चाले कुनै कुरा गर्छ भने तपाईँलाई हेरेर गरिरहेको हुन्छ क्या तपाईँको छोराले तपाईँले पढाएर दर्शन पढाएर बाबु यसो गर भन्नु पर्दैन तपाईँ के गर्नुहुन्छ त्यो गरेको आधारमा उनले पनि एक्टिभिटीहरू गर्छ तपाईँले यो क्यामेरा चलाउनु भएको छ भने बच्चाले पनि चलाउँछन् त्यो बिग्रिन्छ त्यो बेग्लै कुरा हो उनले चलाउँदा बिग्रिन्छ तर उनी चलाउँछन् त्यसकारण
केपी ओली र यी अहिलेका जति पनि विचारक भनेका यो देशका नेताहरू भनेका छन् सबै यी विकृति विसङ्गति यिनीहरूले नि सिकाएको। देशको नागरिकहरूमा तल तलसम्म जुन विकृति पुगेको छ, एउटा किसानलाई पनि दुधमा पानी हालेर बेचौँ लाग्छ, त्यो सबै भनेको यहीँ माथिबाट विकृति गएको, तलबाट गयो। तलबाट माथि विकृति आएको होइन, माथिबाट तल विकृति गएको छ। अहिले अब हाम्रा नेताहरू तपाईँ लुट्न लागेका छन् भने गाउँको वडाध्यक्षले लुट्छ कि लुट्दैन? लुटिराखेको छ। तपाईँ वडाध्यक्षदेखि लिएर प्रधानमन्त्रीका कार्यालयसम्म, बालुवाटार खानेसम्म, प्रधानमन्त्री कार्यालयको जग्गा खानेसम्म यो देशमा छन् भनेपछि भ्रष्टाचार यसरी मौलाएको छ, यसरी भ्रष्टाचार चरम चुलीमा पुगेको छ कि यहाँभन्दा माथि जाने ठाउँै छैन। यो एसियाको सबैभन्दा दोस्रो गरिब देश बनाइसकेका छन्, विश्वको एउटा गरिब देश बनाइसकेका छन् यो देशलाई। यो देशलाई अब जातिगत युद्ध गराउँछन् यिनीहरूले यो देशमा। हेर्दै जानुहोस् तपाईँ, किनभने यिनीहरूलाई सत्तामा, शक्तिमा त उनीहरूलाई जसरी पनि बसिरहनु छ। त्यसकारण उनीहरूले जे गरेर सत्तामा पुग्छन् त्यो सब यिनीहरूले गर्छन्। यो देशलाई अझ खराब बनाउन चाहन्छन्। त्यसकारण हामी नागरिकहरू अब जोडिएर सचेत नेपालीले यही आह्वान गरिरहेको, यही चेतना दिन खोजिरहेको छ। यो हामीले बेलैमा बुझ्न सकेनौँ र यिनीहरूको सोच, यिनीहरूको यो कुविचारलाई हामीले चिर्न सकेनौँ भने यो देश गर्तमा जानेवाला छ। यो देश चाँडै नै हामी 21औँबाट 22औँ शताब्दीमा टेक्दैछौँ। 23 वर्षभित्रमा हामी 22औँ शताब्दीमा पुग्छौँ, तर देश 19औँ शताब्दीको स्थितिमा छ। यो बुझ्न जरुरी छ। 200 वर्ष पछाडि छ जापानभन्दा, युरोपभन्दा 200 वर्ष पछाडि छ यो देश। त्यसकारण हामीले अब गतिमान रूपमा अगाडि बढ्ने हो भने, विश्वका यस्ता धनी राष्ट्रहरूसँग कम्पिटिसन गर्ने हो भने अब यी पार्टीबाट यसरी यो गतिमा, यो कछुवाको गतिमा हिँडेर हुँदैन। यति भ्रष्टाचारलाई सहेर हुनेवाला छैन। त्यसकारण हामी अब त्यही भएर सचेत नेपालीले यस्तो प्लानिङ गरेको छ कि यो भ्रष्टाचार पनि निर्मूल हुन्छ र यिनीहरूले 70 वर्षमा गरेको काम सचेत नेपालीले 7 वर्षमा गर्न सक्छ। यो हामीले भनिरहेका छौँ र हामी यसको लागि नागरिकहरूलाई, विश्वका युवाहरूलाई मुख्यतया हामी जोडिनको लागि र हामीसँग एक ढिक्का भएर हाम्रो आवाजमा आवाज मिलाएर हामी सँगसँगै, फेरि हामीलाई विश्वास गर्ने भने हामीलाई पनि छाडा छोड्ने होइन, हामीलाई छाडा छोडेर हामीलाई पनि भ्रष्ट बन्नमा प्रेरित गर्ने होइन। हामी सबै मिलेर हामी सँगसँगै अगाडि बढौँ र लोकतन्त्र भनेको सँगसँगै यो सहभागिता पनि हो, सँगसँगै अगाडि बढ्नुपर्छ भन्ने मलाई विश्वास पनि लाग्छ। यसरी अगाडि बढ्यौँ भने मात्र यो देश हामीले ट्र्याकमा ल्याउन सक्छौँ, नत्र यो देशलाई यिनीहरूले बर्बाद गर्नेवाला छ। हिजो माओवादीहरूले पनि यस्तै सुन्दर सपना देखाएर यस्तो पुल त हामी कति बनाउँछौँ भनेर ड्याङ भत्काए, मन्दिर पनि भत्काए। आज खै त न त्यो पुल चाहिँ तपाईँले भने जस्तो 70 वर्षको हामी 7 वर्षमा बनाउँछौँ भने जसरी बनाउन सके, न त यो देशलाई विकासको गतिमा अगाडि दौडाउनै सके। पहिलो कुरा के हो भने जो भत्काउँछ त्यसले बनाउँदैन। हेर्नुहोस्, भत्काउँछ र म पहिला भत्काउनुपर्छ, समूल भत्काउँछु म अनि बनाउँछु भन्छ भने त्यसले पहिलो कुरा बुझ्नुहोस्, त्यसले बनाउँदैन। त्यसको नियत त्यो छैन। यिनीहरू विदेशीबाट गाइडेड थिए, विदेशीले चलाएको थियो यिनीहरूलाई। पहिलो कुरा माओवादीहरूलाई, जब तपाईँ अरूको विचारले, अरूको दर्शनले चल्नुहुन्छ, तपाईँ कसरी बनाउन सक्नुहुन्छ? यो कम्युनिस्ट दर्शन भनेको पहिला एक दर्शन नै विदेशी दर्शन। जनतालाई त थाहै भएन नि विदेशी भन्ने, थाहा पाउनु पर्यो जनताले। त्यही भएर त हामी भनिरहेका छौँ नि। त्यही भएर सचेत नेपालीले के भनेको छ भने तपाईँ कसैका नारामा मात्र पछि लागेर ताली बजाउने होइन, तपाईँ पनि सँगसँगै इन्भल्भ हुने हो, त्यहाँ संलग्न भएर अगाडि जाने हो। यिनीहरू के फटाइ गरिरहेछन् त्यो बुझ्ने हो। यी मान्छे काट्न लाउँदाखेरि मान्छे काट्न जाने होइन। एउटा मान्छे आफ्नो घर छिमेकीलाई काट्न जानुभन्दा अगाडि 1000 पटक तपाईँले सोच्नु पर्यो। र जसले पनि हिंसात्मक राजनीति गर्छ त्यसले कहिल्यै पनि राम्रो गर्दैन, परिवर्तन गर्न सक्दैन। त्यहाँ अर्को थट आएकै हुनुपर्छ, क्रिएटिभ थट आएकै हुनुपर्छ। र नेपालका अहिले जति पनि पार्टीहरू छन् यिनीहरू सबै हिंसात्मक सोचबाट आएका छन्। चाहे काङ्ग्रेस होस्, चाहे नेकपा हुन्, नेकपाहरू पनि टाउको काटेर, यो एमाले पनि माले जुन थियो त्यो पनि टाउको काटेरै आएको, काङ्ग्रेस पनि त्यसरी नै आएको, आफ्नै जनता देशका नागरिकहरूलाई काट्दै मार्दै गरेर आएको, र माओवादीहरू पनि त्यसरी नै आएको। त्यसकारण यसरी आएको, यस्तो यो थटबाट आएको, हिंसात्मक थटबाट आएकोले कहिल्यै परिवर्तन गर्दैन। त्यसकारण हामीले के भनेको हो भने अब वैचारिक परिवर्तनको खाँचो छ। त्यसकारण पहिला विचारले मान्छेलाई परिवर्तन गर्नुपर्छ। विचार परिवर्तन गरिसकेपछि मात्र। र अर्को कुरा के हो भने हामीले चाहिँ के भनेको हो भने यो विश्वमा अहिले, विश्वकै, नेपालको मात्र कुरा गरिरहेको छैन मैले, विश्वकै थट प्रोसेस गलत छ। पहिलो कुरा जस्तो कि तपाईँ हेर्नुहोस्, अहिले विश्वको कम्युनिस्ट शासन पद्धति छ, यो नै एउटा गलत छ। यो एक खुट्टे जम्मा निषेध गरेर अगाडि बढ्ने भने यसको मूल दर्शनै के हो भने द्वन्द्वात्मक भौतिकवाद निषेध गरेर अगाडि बढ्ने। 90% मान्छे गरिब छन् भने 10% जसले धनी छन् तिनीहरूलाई काटेर मारेर जसरी हुन्छ शक्तिमा पुग्ने भन्ने कम्युनिस्ट दर्शन, मार्क्सवादी दर्शन हो। यिनीहरूलाई यो एउटा दर्शन। अर्को दर्शन छ लोकतान्त्रिक दर्शन भनेको छ, जुन दर्शनले के भन्छ भने स्वभावलाई प्रधानता मान्छ र कम्पिटिसन गरेर जाने हो। जसको शक्ति उसको भक्ति, जसको लाठी उसको भैँसी, जसले जित्छ उसले कम्पिटिसन गर्ने हो भन्छ। र एउटा लङ्गडोलाई पनि एउटा सदेशसँग कम्पिटिसन गरेको छ, उसलाई केही मतलब छैन। यो अमेरिकाले आफ्नो स्वार्थको लागि बनाएको दर्शन हो।
त्यसकारण यो शक्ति पृथकीकरण भन्यो, मानव अधिकार भन्यो, यसरी यसले नयाँ दर्शनको विकास गर्यो र आफू शक्तिमा छु र म सबलाई कम्पिटिसन गरेर जित्छु भनेर उसले बनायो। र अर्को दर्शन छ अध्यात्मवादीहरूको दर्शन छ जसले ईश्वर भगवान नै सबै कुरा हो भनेर मान्छ। यी तीनटै एउटा खुट्टा टेकेर हिँडेका छन्। लोकतान्त्रिकको एउटा खुट्टा, कम्युनिस्ट मार्क्सवादीको एउटा खुट्टा र अध्यात्मवादीहरूको। र हामीले चाहिँ के भनेको भने यी तीनटै दर्शन गलत छन्। त्यसैले हाम्रो सर्वपहिचानवाद भनेको चाहिँ कुनै पनि कुराको पहिचान गर्ने र पहिचान गरेर अनि त्यसलाई व्यवहार गर्ने। र यो तीनटै कुराको राम्रो पक्ष, यी तीनटै कुरा एउटै मानिसमा हुन्छ। जस्तो स्वभावलाई प्रधानता मान्ने तपाईँमा हुन्छ, तपाईँ भने जितेर अगाडि बढ्नु भन्ने भाव तपाईँमा आउँछ। सबै युट्युब भन्दा मेरो च्यानल म हिट बनाउँछु भन्ने सोच त्यो कुराले तपाईँ अगाडि बढ्नुहुन्छ भने निषेध गरेर अरूले न्यु खोज्यो भने त्योभन्दा अगाडि त्यसलाई कुटेर भए पनि म त्यो चाहिँ ठेलेर भए पनि म त्यो रिपोर्टिङ म आफू गर्न पाए हुन्थ्यो भन्ने निषेधको भाव पनि तपाईँमा हुन्छ र अलिकति परमात्माको सोच पनि तपाईँसँग हुन्छ। यी तीनटै भाव मानिससँग हुन्छन् भने यी तीनटैका केही पर्सेन्टहरू 30% राम्रा पक्षहरू लिएर अगाडि बढ्ने भन्ने हाम्रो सोच र एउटा खुट्टा टेकेर हिँडिरहेको बेला हामीले तीनटा खुट्टाले टेकेर हिँड्नलाई सर्वपहिचानवाद ल्याएको। यो दरिलो खुट्टा टेकेर हिँड्छ र यसले परिवर्तन गर्छ। यो वर्ल्डकै आइडियोलोजी चेन्ज गर्नुपर्छ र नयाँ वाद हो यो हाम्रो। जसरी मार्क्सवाद भने जस्तो हाम्रो सर्वपहिचानवाद हुन्छ। यसरी हामी दर्शनले नै देश बन्ने हो भने त मार्क्सवाद, माओवाद, कम्युनिस्ट कन्ट्री चाइना पनि बनिसक्यो। चाइना कहाँ बन्यो मार्क्सवादले बनायो र? कुन दुनियाँमा हुनुहुन्छ तपाईँहरू? होइन नि, कम्युनिजम हो। तर उसले पहिला के गर्यो, ग्लोबलाइजेसन हो, लोकतन्त्रलाई पनि मान्यो, उसले अर्थतन्त्रलाई खुला गर्यो। पहिलो कुरा उसले हामीले जुन भनेको छौँ त्यो सबै कुराहरूलाई उसले समेटेको पनि छ थोरै। त्यो कारणले उसले प्रगति गरिरहेको छ। हेर्नुहोस्, त्यसकारण अहिले यिनीहरूले प्रगति गरेर पनि के भयो त? दुनियाँ खुसी र सुखी भयो त? पहिला एकछिन अब एउटा कुरा यहाँ फेरि जाउँ। जस्तो अहिलेको दर्शनले अमेरिकाले विकास पनि गर्यो होला, जापानले पनि विकास गर्यो होला, उत्तर कोरिया एकछिन म यो सकौँ पहिला। विकास गरे, तर विकास गरेर के अहिले विश्व खुसी छ त? छैन। यिनीहरूले यी अणुबमहरू किन बनाए? यो विश्वलाई क्याप्चर गर्नलाई आफू शक्तिमा रहन त यिनीहरूले परमाणु बम बनाउनु पर्ने रहेछ। यो दर्शनले, यिनीहरूका दुईटै दर्शन, मार्क्सवादी दर्शनले होस् या लोकतन्त्रवादीको दर्शनले होस्, यिनीहरूले के गरे? अणुबम बनाउनु पर्यो। अणुबम कसलाई मार्नलाई बनाएको? व्हेल माछा मार्न बनाएको हो, बाघ भालु मार्न बनाएको हो अणुबम, मान्छे मार्न त बनाएको हो। भनेपछि यिनीहरूको दर्शन ठिक हुन्थ्यो भने अणुबम चाहिन्थ्यो, विश्वमा यो शक्तिको होड हुन्थ्यो? हुँदैन थियो। यिनीहरूको दर्शन गलत छ, यिनीहरूको आइडियोलोजी नै गलत छ। यो लोकतन्त्रवादीको, कम्युनिस्टको यो सबै आइडियोलोजी गलत छ। त्यसैगरी हामीले यिनीहरूलाई शुद्धिकरण गर्नुपर्छ भनेर सर्वपहिचानवाद सचेत नेपालीले ल्याएको। अनि मैले राख्न खोजेको कुरा चाहिँ के हो, तर्क के हो भने नि कम्युनिस्ट सिद्धान्त अथवा कम्युनिजमले गर्दाखेरि अथवा समाजवादले गर्दाखेरि देश उन्नतितर्फ लागेन भन्ने हो भने पनि चाइनाले गरेको प्रगतिलाई हेर्दा हुन्छ, होइन पुँजीवादले गर्दा देश उँभो लागेन भन्ने पनि अमेरिकालाई हेर्दा हुन्छ। दर्शन र विचारले मात्रै होइन रहेछ नि त देश नबनेको। यहाँ त व्यक्ति नै तपाईँको गलत परेपछि हामी खालि दर्शन विचार र व्यवस्था मात्रै परिवर्तन गर्न अथवा नयाँ नयाँ परिमार्जन गर्नेतर्फ मात्रै लाग्यो नि त। होइन, सिस्टम गलत बनाइसकेपछि तपाईँ विचार गलत ल्याएपछि त्यो विचारले उत्पादन गर्ने चिजहरू गलत हुन्छ। पहिलो कुरा विचार प्रमुख कुरा हो। सुन्नुहोस्, र लोकतन्त्रको विचारमा पनि तपाईँको के छ भने अमेरिकाले विकास गर्यो र अमेरिकाले विनाश चाहिँ गर्यो कि गरेन त्योपट्टि तपाईँले ध्यान दिनुभएको छैन। विकास गर्यो, तपाईँले अमेरिकामा विकास गरिरहँदाखेरि अमेरिकाले दुनियाँ अरू भूमिमा गएर कति मानिसहरू, भियतनामदेखि लिएर युगान्डादेखि लिएर दुनियाँमा जातिगत युद्धहरू चलाएको छ अमेरिकाले। त्यो के कारणले भयो? उसको दर्शन गलत भएको कारणले हो। यति मानिस आज अमेरिकाले विश्वमा 95% आतङ्कवादी सङ्गठनहरू अमेरिकाले चलाएको छ, त्यहाँको सिआइएले चलाएको छ। त्यसकारण उसको दर्शन गलत छ र त्यो गलत दर्शनलाई बचाइराख्नको लागि उसले गलत परिपाटी पनि लिएको छ। कम्युनिस्ट मार्क्सवादीको पनि यही छ। अहिले चाइनाले जुन नीति लिएको छ, जसरी पनि आफू अगाडि बढ्ने भन्ने, जसरी पनि अगाडि जान्छु भन्ने नीति पहिलो कुरा गलत हो। तपाईँले मानवतालाई पहिलो प्राथमिकतामा राख्नु भएन भने ती सबै चाहे विकास गर्नुहोस्, तपाईँ यो सिभिलाइजेसनलाई जुनसुकै स्तरमा पुर्याउनुहोस्, तपाईँसँग कल्चर भएन, कल्चर हुँदैन, कल्चर नभइसकेपछि त्यो गलत दर्शन हुन्छ। त्यसकारण अमेरिका सुखी हुँदाखेरि तपाईँ अफ्रिका सुखी छ कि छैन? उसले अब यहाँ नेपाल सुखी छ कि छैन? उनले वातावरण प्रदूषणको कुरा अहिले दुनियाँमा कसरी आइरहेको छ? यिनीहरू 2टा जेट 3टा जेट एउटा मान्छेले राखिरहेको छन् भनेपछि त्यहाँबाट प्रदूषण कसले गरेछ? अनि हामीलाई रुख रोप्न लागिरहेछन् यिनीहरू। हामी रुख रोप्ने, यिनीहरू वातावरण प्रदूषण गर्ने भनेपछि यिनीहरू पुरा गलत दर्शनले हामीलाई गाइड, हामीलाई त बेवकुफ बनाइरहेको छ यिनीहरूको दर्शनले। ग्लोबलाइजेसन बनाएको छ। त्यसकारण सचेत नेपालीले ग्लोबलाइजेसन भन्दैन, हामी एन्टी ग्लोबलाइजेसन भन्छौँ। हामी असंलग्न पनि भन्दैनौँ, संलग्न परराष्ट्र नीति मान्छौँ। हाम्रा नीति अहिले दुनियाँले जसरी हेरेको छ हामी त्यसलाई उल्टाएर हेर्दैछौँ। सचेत नेपालीले दुनियाँका सबै कुराहरूलाई उल्टाएर हेर्दैछ। त्यसकारण हामी हरेक चिजलाई उल्टाएर हेर्छौँ र तपाईँ जुन चिजले जुन थटले गाइडेड भएर सोचिराख्नु भएको छ त्यो थट तपाईँको गलत छ कि छैन एकचोटि त्यसमा विचार गर्नुहोस्, त्यसलाई उल्टाएर सोच्नुहोस्। ओके, अब पहिला त्यो माओवादीहरूले पनि
भारतमा हामी सुरुङ युद्ध गर्छौँ भनेर दिल्लीमा बसेर नेपालमा आफ्ना एजेन्डाहरू प्रस्तुत गरे हैन, अलिकति पपुलारिटी पनि पाएर जनयुद्ध सफल पनि बनाए। अब तपाईँहरू पनि भारत विरुद्ध हामी युद्ध गर्छौँ, नेपालको आफ्नो छुट्टै सेना बनाउँछौँ, हामी भारतको जुन अधीनमा छौँ त्यहाँबाट चाहिँ हामी स्वतन्त्र हुन्छौँ भनेर आश देखाउनु भएको थियो र राम्रै चर्चा कमाउनु भएको थियो। अब यति बेला नेपालको लिपुलेखभन्दा परतिर चिनिया भूमिमा चीनले हाई आर्टिलरी गन्सहरू त्यहाँ राखिसकेको अवस्था छ। खोइ त अब तपाईँहरू कहिले गएर लड्ने हो त्यता होइन? नेपाली भूमि त कोसँग लड्ने? चाइनासँग इन्डियासँग भन्नु? अब कोसँग लड्ने? अब त्यहाँ पहिलो कुरा एकछिन है, चीनले त्यहाँ गएर आफ्नो हाई आर्टिलरी गन्स राखिसक्यो होइन? होइन, त्यो हामीले राख्न दिनुपर्छ। किनभने हामीले हाम्रो मुख्य कुरा के हो भने हामी पहिलो कुरा सचेत नेपालीले इन्डियासँग लड्नुपर्छ भनेको होइन। पहिलो कुरा यहाँ अबुझाइ छ। हामी शक्तिशाली हुनुपर्छ भनेको। तपाईँ शक्तिशाली हुनु भनेको तपाईँ बिहान एक्सर्साइज गर्नुहुन्छ, बिहान तपाईँ आफ्नो शरीरमा पावर ल्याउनुहुन्छ भने तपाईँ अर्कालाई कुट्नलाई गरेको हो तपाईँले एक्सर्साइज। तपाईँ आफ्नो आत्मविश्वासको लागि र आफू स्वस्थ हुनको लागि गरेको र अरूले आफूलाई नहेपुन् भन्नको लागि तपाईँ आफू शक्तिशाली बन्ने हो। नेपाललाई मैले शक्तिशाली बनाउनुपर्छ, यो नेपालको आर्मीलाई विश्वको महान आर्मी बनाउन सकिन्छ, एक शक्तिशाली देश बनाउन सकिन्छ भनेको हाम्रो देशका नागरिकहरूको आत्मविश्वास उठाउनको लागि हो। यो देशका सेनाको आत्मविश्वास उठाउनको लागि हो। ल हाम्रो सार्वभौम सत्ता र अखण्डतामाथि कसैले आक्रमण गर्यो भने हामी त्यसलाई कडा जवाब दिन सक्छौँ, हामी सक्षम छौँ हाम्रो सार्वभौम सत्ता जोगाउन भन्नको लागि। यो इन्डियालाई होस् चाहे चाइनालाई होस्, 1,40,42 करोड मानिस यतापट्टि छन् उत्तरपट्टि, यता 1,37 करोड मानिसहरू दक्षिणमा छन्। यो बिचमा हामी शक्तिहीन भएर बस्न सक्दैनौँ, किनभने हाम्रो स्वतन्त्रता यी दुई राष्ट्रबाट जतिखेर पनि खतरामा छ। त्यसकारण हामी एनी टाइम शक्तिमा रहनुपर्छ, हाम्रो हामी पावरफुल भएर बस्नुपर्छ भनेर मैले भनेको। र यसको लागि नेपालका नागरिकहरूले चाहेमा यो देशको सेनालाई चाँडोभन्दा चाँडो शक्तिशाली बनाउन सकिन्छ भन्ने मेरो विश्वास हो। हामी कमजोर छैनौँ, कहिल्यै थिएनौँ पनि। हामी खुकुरीको भरमा विशाल ग्रेटर नेपाल बनाएका हाम्रा पुर्खाहरूले बनाउनु भएको थियो भने अब हामी संसारका कुनै पनि अत्याधुनिक वेपन्सहरू हामी आफू किनेर ल्याउन सक्छौँ। त्यसकारण हामी जोरसँग भिड्न र लड्न सक्छौँ, हाम्रो सार्वभौम सत्ता जोगाउन सक्छौँ भन्नेको। त्यसकारण चाइनाले त्यहाँ ल्याएको र ल्याउनु जरुरी पनि छ अब, किनभने हामीले असंलग्न परराष्ट्र नीति मान्दैनौँ, हामी संलग्न हुन्छौँ भनेका छौँ। हाम्रो भूमिमा अहिले जुन इन्डियाले हाम्रो भूमि क्याप्चर गरेको छ, भूमि कब्जा गरेको छ, त्यहाँबाट हटाउनको लागि हामी चाइनाको त कुरा छोडिदिनुहोस्, नर्कमा गएर यमराजसँग गएर उसको सेना ल्याएर त्यसलाई हटाउनुपर्छ भने हटाउनुपर्छ भन्ने हाम्रो दर्शन हो। त्यसकारण भारतसँगका सारा सम्बन्धहरू नतोडिकन यो देशमा केही हुनेवाला छैन र ती सम्बन्धहरू कसरी तोड्ने भन्ने कुरा आउँछ। तपाईँ तरकारी यो देशमा उत्पादन गरेर खान सक्नुहुन्छ भने तपाईँ इन्डियाको तरकारी किन खाने? त्यसलाई बन्द गर्न सकिँदैन? सकिन्छ, तर बढ्दैन। किनभने हामी यो ट्रिटी गरेका छौँ र ऊ ट्रिटी गरेका छौँ भन्छन्। तपाईँ भन्सार बढाइदियो भने अहिले तपाईँ 1 केजी प्याजमा 500 रुपियाँ भन्सार लगाइदिनुहोस् त, कुन चाहिँ माइका लालले यहाँ प्याज ल्याउँछ इन्डियाको प्याज? नेपालमा तपाईँको उत्पादन नगर्ने अनि त्यसबाट इन्डियाबाट ल्याउनु पर्यो भने नेपाल कसरी उत्पादन हुन्छ? तपाईँ पहिलो कुरा उत्पादन हो, यो नै सो, यसलाई उल्टाउनुहोस्। क्यामेरा बोकेर मात्रै हिँड्ने अनि अब यो उल्टाउनुहोस्, तपाईँ पहिला यही सोच उल्टाउनुहोस्। तपाईँ उत्पादन हुनको लागि तपाईँ पहिला जे पायो त्यही घरभित्र हुल्नुहुन्छ अनि यो कोठो भर्नुहुन्छ अनि मेरो राख्ने ठाउँ कसरी हुन्छ? तपाईँले अहिले सबैजना 50-60 जना मान्छे आएर यहाँ पहिल्यै मान्छे घुसिसकेपछि म कहाँ बस्ने? तरकारी खाएर हो, त्यस उसका तरकारी ल्याउनु भएन। पहिलो कुरा के सुन्नुहोस्, भक्तपुरमा चाहिँ सबै फलाइदिने हो, त्यो होइन। पहिलो कुरा के हो भने इन्डियाबाट सारा तरकारीहरू प्रतिबन्ध लगाउने, कृषि सामग्री इन्डियाबाट र विदेशबाट ल्याउनलाई पूर्ण रूपमा प्रतिबन्ध लगाउने। पहिलो यो प्रतिबन्ध लगाउने अथवा प्रतिबन्ध लगाउने टिप्पणी गरिराखेको छ भने पनि यो सरकारले त गर्दैन, गरिराखेकै छ भने पनि हामीले त्यसलाई भन्सार तपाईँ 1 केजी चामलमा तपाईँलाई इन्डियाको चामल खान मन लाग्छ भने 1 केजी चामलमा 500 रुपियाँ कर लगाइदिनुहोस् तपाईँ। पहिला कुरा सुन्नुपर्ने भयो क्या सर। पहिला सुन्नु न, हामी जस्ता नागरिकहरूले पनि हामी यो इन्डियाबाट आएको तरकारी खाँदैनौँ, बरु घरमै फलाएर खान्छौँ भन्ने सोच राख्यो भने त इन्डियाले कहाँ ल्याएर बेच्छ यहाँ तरकारी? यही त तपाईँहरूको उल्टो हो। यसैलाई उल्टाउनुहोस् त भनिरहेको छु। पहिला ल्याउन बन्द गरेपछि त हामी उत्पादन सुरु भइहाल्छ नि। यहाँ तपाईँ 3 महिनामा प्याज फल्दैन भने 2 महिनामा 2.5 महिनामा धान फल्छ। तपाईँ ल्याउन पुरै टोटल्ली बन्द गरिसकेपछि अभाव हुन्छ। कति महिना? 3 महिना अभाव हुन्छ। अनि 3 महिना सुन्नुहोस्, सरकारको टाउकोमा थोपरिन्छ त सहनु पर्यो नि त। 3 महिना अभाव सिर्जना गर्नु पर्यो। 3 महिना अभाव सिर्जना गरिसकेपछि प्याज रोप्न थाल्नु पर्यो। हाम्रा छतमा यो छतमा उति घिरौँला रोपे तपाईँको उति देखिराख्नु भएको छ। त्यहाँ हेर्नुहोस्, त्यो घिरौँला त्यो घरलाई तरकारी पुग्दैन? पुग्छ। त्यसकारण मैले रोप्न सक्छु। यो गाउँका वरिपरि अहिले किन रोपिरहेका छन् भने भोलि प्रतिबन्ध लाउन सक्छ भने सबैले एउटा लहर चलेको छ, यो लहर चलाउन सकिन्छ। त्यसमा पहिला प्रतिबन्ध लाउनै पर्छ। साबुन अगरबत्तीदेखि लिएर स्याम्पू किन ल्याउनु पर्ने? त्यो मुला साबुन बोसोको डल्लो ल्याएर यहाँ मैले घरमा बनाउन सक्छु, तपाईँले बनाउन सक्नुहुन्छ, कौन सा ठुलो कुरा छ?
बोसोको किनेर ल्याएर बनाउने कुरा। त्यसकारण ती केही कुराहरू जुन हामी गर्न सक्छौँ ती पुरै प्रतिबन्ध लाउनुपर्छ। प्रतिबन्ध लगाइसकेपछि यहाँ उत्पादन सुरु हुन्छ। ती अनि युवाहरूले 1 लाख रुपियाँ छ भने साबुन खोल्छ नि त, उसले बाहिरबाट नआउने भएपछि। अहिले त जे पायो त्यही ल्याइदिएको छ। यहाँ कमिसन खानको लागि 1 गाडीको भन्सारतिर 10 गाडी सामान यहाँ भित्रेका छन् भन्सारका दलालहरूले। त्यसरी यो देश लुटेका छन्। त्यसकारण यो थटबाट सोच्नु, लक्स नै चाहिन्छ मान्छेलाई, यहाँ ब्रान्डेड चाहिँदैन हो। अब लक्स चाहिन्छ, ल ब्रान्डेड चाहिन्छ भने उसले एउटा साबुनलाई 300 रुपियाँ कर लगाइदिनुहोस्। एउटा साबुनलाई उसलाई ब्रान्डेड चाहिनेले एउटा साबुनको 500 तिरेर युज गरोस्। यो हो नि कुरा। अब तपाईँ गर्नुहुन्न, तपाईँ कमिसनको लोभमा के गर्नुहुन्छ, तपाईँ अर्थमन्त्री बन्नुहुन्छ। अर्थमन्त्री बनिसकेपछि तपाईँ यी सबैबाट अब कहाँबाट भने चक्लेटमासम्म कर फ्री भन्छ। यस्ता मान्छेहरू अब एउटा चक्लेट व्यापारीसँग दोस्ती भयो भने चक्लेटमा कर फ्री भन्ने लाउँछन्, यस्ता अर्थमन्त्री भन्छन् यो देशमा। त्यसकारण यिनीहरूले के गरेका छन्, कमिसनको लागि सबै कुराहरू आयात मात्रै गरेका छन्। सबै आयात गरेर यो देशको रेमिटेन्स जुन विदेशबाट नेपाली नागरिकहरूले 85 लाख विदेशमा गएर रगत पसिना बगाएर जुन पैसा पठाउनु भएको छ त्यो पैसा साबुन र सलाई किनेर यिनीहरूले सकेका छन्, गाडी किनेर सकेका छन्। त्यसकारण यो रोक्नको पहिला यो रोक्नुपर्छ र यो डलरलाई पनि यसरी फुर्मास गर्न दिनु हुँदैन। यो गरेको खण्डमा मात्र यो देशले ट्र्याक लिन्छ। नत्र त यिनीहरू यी दलालहरू त 4 महिना मन्त्री हुन्छन्। 4 महिना मन्त्री हुँदाखेरि यिनीहरूलाई तुरुन्तै कमिसन चाहिन्छ। एउटा गाडी किनिहाल्ने, गएको 10 दिन पनि भएको हुँदैन गाडी चाहिहाल्छ, किनभने त्यसबाट कमिसन खाइहाल्नु पर्यो। र के किन्ने छन् पहिला त्यही मात्र सोच्छन्। उत्पादन गर्ने कारखाना खोल्ने यिनीहरूले सुरु गर्दैनन्, यिनीहरूले सबै कारखानाहरू बेच्छन्। त्यसकारण यो थट अब तपाईँ हामी जुन थटबाट सोचिरहेका छौँ, हामीले यहाँ उत्पादन गरे त आउँदैन थियो नि भन्ने होइन, पहिला रोक्ने अनि उत्पादन सुरु गर्ने। उत्पादन त्यसै गरेपछि त्यो थटबाट नागरिक पनि सचेत भइदियो भने त हुन्छ नि। सचेत हुन्छ, पहिला उत्पादन रोक्नुहोस् न, अभावले सचेत गराउँछ। यहाँ लकडाउनमा सबैभन्दा धेरै लिपस्टिक आयो अरे, रातो माटो आयो अरे, किन आयो, रानी आयो अरे, किन आयो, किन आउन दिएको? त्यसमा किन डलर खर्च गरेको, त्यसमा किन पैसा खर्च गरेको, किन डलर यी व्यापारीलाई एलसी खोलेर किन पैसा डलर दिएको लिपस्टिक ल्याउनलाई? गद्दार त सरकार, उसलाई कमिसन आउँछ। जनतालाई के दोष दिनुहुन्छ तपाईँ? जनतालाई त तपाईँले 50 दिनसम्म एउटा लोकगीत मात्रै तपाईँको च्यानलमा लाउनुहोस्, 50 वटा लोकगीत मात्रै बजाउनुहोस्, 51 देखि त्यो लोकगीत खोइ आउनु छोडेर तपाईँ यहाँ भन्छ अर्को लाउनु भयो भने बानी मार्ने हो मान्छेलाई। हेर्नुहोस्, तपाईँ कोदोको रोटी मात्रै खानुहोस्, तपाईँलाई फापरको रोटी पनि मिठो लाग्दैन 50 दिन खाइसकेपछि। भात खानुहोस्, रोटी खानै मन लाग्दैन। त्यस कारण बानी हो मान्छेलाई। हेर्नुहोस्, त्यस कारण यो बानी तोड्नको लागि पहिला रोक्नु पर्यो चिजहरू, अनि यिनीहरू रोक्दैनन्, जनतालाई दोष दिन्छन्। रोक्न त सरकारले सक्थ्यो, त्यो रोक्दैन, जनतालाई दोष दिन्छ। जनतालाई दोष थुपारेर आफू बच्ने दलालहरूले भ्रष्टाचार गर्ने बाटो बनाएका मात्र हुन्। यो कुरामा हामीले ख्याल गर्नुपर्छ। ठिक छ। अब त्यो सामानहरू रोक्न थाल्यो भने फेरि इन्डियाले पनि तेल सेल तपाईँ भन्सार बढाउन त सक्नुहुन्छ नि त। ल तपाईँलाई अहिले डर छ, इन्डियाको यत्रो डर छ, यी दलालहरू त त्यही डरले नै यिनीहरूले अहिलेसम्म त यही फियरले यही डरले नै यिनीहरू अहिलेसम्म केही गर्न सकेका छैन। यो देश नबनेको त यही डरको कारणले हो। हामी आएको सचेत नेपाली आएको भनेको यही डर भगाउनलाई हो। हामी यो डर नेपालीको माइन्डबाट यो इन्डियाको डर भगाउन चाहन्छौँ। यो इन्डियाको डर जुन दिन यो नेपालीको माइन्डबाट भाग्छ त्यो दिन मात्र यो देशको उन्नति हुनेवाला छ, नत्र हुनेवाला छैन। त्यसकारण यो डर भगाउनुहोस्, पहिला तपाईँले भगाउनुहोस्। म र सबै नेपाली नागरिकहरूलाई भन्छु, इन्डिया भनेको केही पनि होइन, यो भिखारीको देश हो। यसमा 1 अरब मान्छे भिखारी छन्, 30 करोड मान्छे मात्र राम्रोसँगले बसेका छन्। त्यसकारण यो भिखारीहरूले हामीलाई दिए होइन। यो देशबाट 7औं रेमिट्यान्स दिने देश हो यसलाई, इन्डियालाई। नेपालबाट इन्डियामा 7औं रेमिट्यान्स दिने देश हो नेपाल। त्यसकारण यो अर्थतन्त्र पनि हाम्रै लुछेर चुडेर खाएर यिनीहरू हामीलाई नि शक्ति देखाइरहेका छन्, हाम्रो पैसा लगेर हामीलाई ध्वस दिइरहेका छन्। त्यसकारण यो विचार गर्न नसकेको कारणले मात्र हामी सधैँ यिनीहरूको चाकरी चाप्लुसी, दलालहरूले चाकरी चाप्लुसी गरेकोले यो देश यस्तो भएको। त्यसकारण यो तोड्न आएको हो सचिव नेपाली। यही सोच हटाउनलाई, यही थट, यही टेप, यही जेरोक्स यहाँ राखेर बसेका छन्, यो हटाउनको लागि हामी आएको। हस् पुण्य प्रसाईजी, समय संवादको लागि धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद छ यहाँहरू सबैलाई, एकदम खुसी लाग्यो।